प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि तपाईँहरू सबैलाई जय मसीह अनि स्वागत छ। मेरो नाम पास्टर कपिल रसाइली। म फेरि पनि सबैजनालाई स्वागत गर्न चाहन्छु, हेर्नुहुनेहरू, युट्युबबाट हेरिरहनु भएकोहरू अनि कतिजना रेडियोबाट पनि सुनिरहनु भएको छ, उहाँ सबैलाई स्वागत छ। हामी एउटा एकदमै मजाको टपिकमा, क्रिस्चियन झुटा शिक्षाको विषयमा हामीले छलफल गरिरहेका छौँ र आज हामी एपिसोड 5 पुगिसकेका छौँ र हामी धेरै कुराहरू देख्यौँ अनि झुटा शिक्षा कस्तो प्रकारको हुँदो रहेछ भन्नेखाले कुराहरू, पदहरू हेऱ्यौँ, उहाँहरूको सोचहरूलाई पनि हामीले कतिवटा छलफल गऱ्यौँ र यो एउटा कुरा चाहिँ हामीले स्पष्टै बुझ्यौँ कि झुटा शिक्षाहरू चाहिँ शैतानले चलाएको कुराहरू हो, किनभने शैतानलाई चाहिँ यो मन छैन कि मुक्तिको जुन चाहिँ सन्देश, मुक्तिको राजकुमार, शान्तिको राजकुमार, एकमात्र परमेश्वर येशूको त्यो जीवन दिने मुक्ति चाहिँ मान्छेहरूमा नपुगोस् भनेर बिगार्ने कामहरू गरेर झुटा शिक्षाहरू ल्याउने कुराहरू भएको छ। त पहिल्यैबाट भएर आइरहेको कुरा नै हो, तर पनि कतिवटा झुटा शिक्षा आयो गयो तर परमेश्वरको मण्डली त्यसरी नै बढिरहेको छ। परमेश्वरको मण्डली पहिला पनि थियो, अहिले पनि छ, पछिसम्म पनि हुनेछ। प्रभु येशूलाई यो सबै कुराको श्रेय प्रभु येशूलाई नै जान्छ र आज हामी अलिकति अगाडि बढ्नेछौँ र अस्तिको पालि हामीले छलफलहरू गर्दाखेरि झुटा शिक्षाले क्रिस्टलाई परमेश्वर होइन भन्नेखाले कुराहरू त्यसमा मजाले हामी छलफल गरेर क्लियर भइसकेको छौँ, मलाई विश्वास छ। र आज फेरि अर्कै प्रश्नहरूलाई, एक दुईवटा प्रश्नहरू हामी लिन्छौँ झुटा शिक्षाले प्रायः सोध्ने। एउटा प्रश्न चाहिँ कस्तो छ भने, किन प्रभु येशू ख्रिस्ट कोरियन हुन सक्दैन अथवा जापानिज हुन सक्दैन अथवा नेपाली, चाइनिज, इन्डियन, जर्मन, यिनीहरू किन हुन सक्दैन? यो एउटा प्रश्न। र अर्को प्रश्न, दोस्रो प्रश्न चाहिँ, किन प्रभु येशू चाहिँ यहुदी नै भएर जन्मिनु पर्ने? यो दुईवटा प्रश्न चाहिँ विश्वासीहरूलाई सोधेर अलिकति अब के अरे हलाइदिने, अलिकति ला के भयो होला भन्ने खाले तर्साइदिने कुराहरू छ। तर प्रियहरू, यसलाई धेरै ठुलो लिनु पर्दैन। परमेश्वरको वचन सरल छ, मजाले देखाएको छ। यो त एकदमै आधारभूत जगको कुरा हो, यो ठुल्ठुलो माथिको कुरा पनि होइन, यो एकदमै मासु हड्डी चबाउने कुरा पनि, यो दुध भातको कुरा होइन चाहिँ। अब त्यो पहिलो प्रश्न जुन चाहिँ थियो कि किन चाहिँ प्रभु येशूको दोस्रो आगमन एउटा कोरियन भएर अथवा एउटा जापानिज, एउटा नेपाली, चाइनिज, इन्डियन, जर्मन, अस्ट्रेलियन भएर किन प्रभु येशू चाहिँ जन्मिन सक्दैन भनेर यो प्रश्नलाई चाहिँ अब बुझ्दाखेरि एकदम सरल छ प्रिय। किनभने हामीलाई थाहा छ प्रभु येशू हाम्रो पापको लागि मर्नु मात्रै भएन तर तेस्रो दिनमा उठ्नु भयो। अनि इतिहासमै प्रभु येशू मात्रै हुनुहुन्छ जो चाहिँ मरेपछि पनि उठ्नु भएको, अनि उठेर फेरि मर्नु भएन। किनभने कतिजनालाई चाहिँ उठायो नि त त्यो व्यक्ति पनि उठ्यो भन्नेखाले कुरा छ। जसरी बाइबलमा लाजरस पनि उठेको हामी देख्छौँ, तर लाजरस पछि बुढो भएर मर्यो। तर प्रभु येशू मात्रै इतिहासमा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ मृत्युलाई जितेर फर्केर आउनुभयो अनि कहिले पनि बुढो पनि भएन, कहिले पनि मर्नु पनि भएन, त्यही शरीरमा नै स्वर्ग जानुभयो अनि त्यही शरीरमा नै फर्केर आउनुहुनेछ। हो त्यही भएर अब बाइबलमा स्पष्ट देखाएको छ कि जब येशू ख्रीष्ट मृत्युबाट फर्केर आउनुभयो तेस्रो दिनमा, हो त्यसै कारणले हामीले एकदमै यो के अरे पुनरुत्थानको दिनहरू हामी मनाउँछौँ। क्रिसमस भन्दा पनि अझै यो चाहिँ ठुलो चाड भएर हामीले मनाउनु पर्छ, किनभने क्रिसमसमा चाहिँ मुक्तिदाता जन्मेको दिन हो, तर पुनरुत्थानको दिनमा चाहिँ जुन चाहिँ लक्ष्य लिएर आउनुभएको थियो, मानिस जातिको उद्धार नै भएको, विजयको दिन हो त्यो चाहिँ। अब त्यहाँ नै हामी देख्छौँ येशू बौरी उठेर पुनर्जीवित भएर फेरि पनि मृत्युलाई हराएर फर्केर आउनु हुँदाखेरि चाहिँ नयाँ शरीर लिएर आउनुभएको थियो, महिमित शरीर, अचम्मको शरीर थियो, एकैचोटि हराउने, भित्ताबाट पनि छिर्दिने शक्तिशाली शरीर, महिमित शरीर। अनि त्यही शरीरमा नै उहाँ स्वर्ग जानुभयो। अब उहाँको दोस्रो आगमनमा उहाँलाई नयाँ शरीरको खाँचो छैन, उहाँ फेरि कोरियन भएर जन्मिनु पर्दैन, या त नेपाली भएर जन्मिनु पर्दैन, या त चाइनिज भएर जन्मिनु पर्दैन। किन? किनभने येशूसित आफ्नै शरीर छ नि त, त्यही शरीरमा नै फर्किनुहुन्छ उहाँ चाहिँ। हो यसै कारणले उहाँ चाहिँ कुनै पनि राष्ट्रको व्यक्ति भएर फेरि सानै बच्चा भएर जन्मिने कुरा नै उठ्दै उठ्दैन, किनभने मुक्तिको बाटो उहाँले खोलिसक्नु भएको छ, उहाँ नै बाटो हुनुहुन्छ, मुक्ति पुरा उहाँमै भइसकेको छ। उहाँको नाममा विश्वास गर्नेहरूले सिधै स्वर्गको नागरिकता पाउँछ अनि उहाँ फर्केर आउँदाखेरि दोस्रोचोटि आउनुहुँदा त उहाँ मुक्तिको बाटो खोल्नुको लागि होइन तर यस संसारलाई राज गर्न आउनुहुँदैछ, न्याय गर्न आउनुहुँदैछ। यसै कारण म फेरि पनि भन्छु, यो संसारमा उहाँ आउनुभन्दा अगाडि नै, या त मृत्युले हामीलाई लोग्नुभन्दा अगाडि नै, हामी साँचो परमेश्वर र मुक्तिदातालाई चाहिँ हामी चिन्नै पर्छ। अनि साँचो परमेश्वर र मुक्तिदाता स्वर्गको एउटै बाटो चाहिँ एकजना व्यक्ति हुनुहुन्छ अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। यसै कारणले त्यो पहिलो प्रश्न, किन येशूको दोस्रो आगमनमा उहाँ कोरियन अथवा कुनै पनि जाति किन हुँदैन भन्दा चाहिँ, किनभने उहाँको आफ्नै शरीर छ, स्वर्गमा त्यही शरीर लिएर नै आउनुहुन्छ। र अर्को प्रश्न हामीले लिएर आएको थियो, त्यो चाहिँ के भन्दाखेरि, किन चाहिँ प्रभु येशू यहुदी नै भएर जन्मिनु पर्ने? किन अब्राहमकै सन्तान भएर जन्मियो? अरू अरू राष्ट्रमा किन जन्मेन येशू? यस्तो प्रकारको प्रश्नहरू सोध्छ।
अब यो चाहिँ हामीले बुझ्छौँ उहाँहरूले राम्रो बाइबल ज्ञान नभएको कारणले गर्दा। अब बाइबलमा हामीले मजाले हेर ल्याउँदाखेरि परमेश्वरले अब्राहम र साराबाट चाहिँ एउटा नयाँ जातिको सुरुवात गर्नुभयो। खासमा हेर ल्याउँदाखेरि सबै जाति नै परमेश्वरको नै हो, परमेश्वरले नै हामी सबैलाई बनाउनु भएको, तर मानिसले त्यो धेरै बिर्सिने गर्छ। अनि मुक्तिको सारा श्रेय परमेश्वरलाई मात्रै जानुपर्छ, किनभने मुक्तिको काम मात्र परमेश्वरले गर्न सक्नुहुन्छ, मानिसले मुक्तिको लागि केही गर्नै सक्दैन। हामी अपराधीहरू भएर कसरी हामीले इनामको काम गर्न सक्छौँ? गर्न सक्दैनौँ। हामीलाई चाहिँ सरकारले नै हामी अपराधी भएको कारणले गर्दा दण्ड दिनुको लागि तयार छ, त्यही भएर अपराधीहरूले सरकारलाई खुसी पार्न सक्दैन। हो त्यही भएर स्वयं पवित्र परमेश्वर मात्र एक्लैले मात्र मुक्तिको काम पुरा गर्न सक्नुहुन्छ। त्यो भएर सारा श्रेय परमेश्वरलाई जान्छ। यसै कारणले उहाँले चाहिँ अब पछि गएर पनि अन्तिममा गएर अब ए जे पनि होस् न प्रभु येशु त नेपाली थियो नि त भन्ने खाले कुरा नहोस्, जे पनि होस् प्रभु येशु ख्रिस्त अब के अरे जर्मनको थियो नि त भन्ने खाले त्यस्तो खाले पनि नहोस् भनेर चाहिँ परमेश्वरले के गर्नुभयो भने अब्राहम र सारा एकदमै बुढो भइसकेको, अब्राहम 100 वर्ष, सारा 90 वर्ष, बच्चा जन्माउनु असम्भव हुने जोडीलाई लिएर चाहिँ एकदम अलौकिक ईश्वरीय शक्तिले चाहिँ बच्चा दिनुभयो, उहाँले इसाक जन्माइदिनु भयो। अनि त्यहाँबाट नयाँ जाति, अनि स्पष्टै गराइदिनु भयो कि यो अब्राहम र सारा बुढेसकालमा बच्चै जन्माउनु नसक्नेहरूबाट बच्चा आएको चाहिँ परमेश्वरको काम हो, अनि यो जाति चाहिँ परमेश्वरले नयाँ सुरु गरेको जाति हो, ताकि पछि गएर कसैले पनि धमास नदोस् कि येशु त नेपाली थियो र चाइनिज थियो भन्ने खाले कुराहरू कसैले पनि भन्न सक्दैन। सारा श्री परमेश्वरलाई हो, त्यसरी परमेश्वरले चाहिँ एउटा नयाँ जाति यहुदी जाति सुरु गर्नुभयो अब्राहम र साराबाट। र बाइबलमा हामीले हेर्छौँ भने यस्तो स्पष्ट छ बाइबल, यो साँच्ची नै स्वर्गैबाट नै परमेश्वरको आत्माले नै लेखेको वचन हो भने हामीले यी पदहरूमा पनि हामी देख्न सक्छौँ। किनभने बाइबलमा चाहिँ मुक्तिदाता आउनुभन्दा अगाडि हजारौँ वर्ष अगाडि नै, 100,000 वर्ष अगाडि नै अगमबानी मुक्तिदाता चाहिँ कस्तो हुन्छ, कहिले जन्मिन्छ, कुन सहरमा जन्मिन्छ, कुन समयमा जन्मिन्छ, यो सबै बाइबलमा स्पष्टै लेखेको छ। यदि मिल्छ भने तपाईँहरूले डायरीहरू खोल्न सक्नुहुन्छ अनि यी पदहरू लेख्न सक्नुहुन्छ। मुक्तिदाता चाहिँ मानिस नै हुन्छ भनेर स्पष्टै गरी कहाँ पाउँछौँ भने हामी बाइबलमा उत्पत्ति 3:15 चाहिँ मुक्तिदाता मानिस हुन्छ, स्त्रीको बिउबाट चाहिँ आएर चाहिँ शैतानको त्यो सर्प शैतानको चाहिँ टाउको कुचलिने भन्ने खाले कुरा। त्यही भएर मुक्तिदाता मानिस नै हुनुपर्छ भन्ने खाले कुरा हामी चाहिँ स्पष्टै उत्पत्ति 3:15 हामी पाउँछौँ, हजारौँ वर्ष अगाडि प्रभुले भनिदिएको कुरा। र बाइबलमा मुक्तिदाता चाहिँ अब्राहमको सन्तान यहुदी र इजरायली जाति नै हुन्छ भनेर चाहिँ हामी कहाँ पाउँछौँ भने उत्पत्ति 22:18 र गलाती 3:16 है, उत्पत्ति 22:18 र गलाती 3:16 त्यहाँ चाहिँ के स्पष्ट छ भने मुक्तिदाता चाहिँ यहुदी जाति हुन्छ भन्ने खाले कुरा। अनि किन यहुदी जाति, अहिले भर्खरै हामीले त्यसमा छलफल गऱ्यौँ। र अर्को मुक्तिदाता मान्छे मात्रै होइन, किन मान्छे हुनु पऱ्यो, किनभने मान्छेको पापको ज्याला रगत चाहिँ मान्छेले नै तिर्नुपर्ने हुन्छ है, अनि ईश्वर मान्छेको रूपमा आउने, अनन्तकाल ईश्वर मान्छेको रूपमा आएर अनन्तताको रगत बगाउँदाखेरि त्यो अनन्तताको रगतले हामी अनन्तकालको पाप नै क्षमा हुने, कस्तो अचम्मको कुरा परमेश्वरले गर्नुभयो। र मुक्तिदाता खालि मान्छे र यहुदी मात्र होइन, तर यहुदा कुल, यहुदाको 12 कुल थियो नि त होइन, यहुदाको कुलमै नै जन्मिन्छ भनेर चाहिँ तपाईँले उत्पत्ति 49:10 पाउनुहुन्छ। उत्पत्ति 49 Genesis 49:10 उत्पत्ति 49:10। त्यति मात्र होइन, मुक्तिदाता यहुदा कुलमा मात्र होइन तर दाउदको घरानामा जन्मिन्छ। अब हेर्नुहोस् है, मान्छे त्यसपछि एउटा जाति, त्यसपछि एउटा कुल, त्यसपछि एउटा घराना, कस्तो मजाले आएको छ है। दाउदको घरानामा 2 Samuel 7:16 Yesaya 11:1 Yesaya 11:1 पाउनुहुन्छ। त्यति मात्र होइन, मुक्तिदाता चाहिँ एउटा नाजरिन हुन्छ, गरे नाजरिन है, छुट्ट्याएको व्यक्ति, नाजरिनको अर्थ चाहिँ एउटा हाँगा, छुट्ट्याएको व्यक्ति है। अनि यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने Matthew 2:23। अब यो त नयाँ करारको वचन हो नि त भन्नुभयो नि, Zechariah 6:12 तपाईँले पाउनुहुन्छ मुक्तिदाता चाहिँ एउटा नाजरिन हुन्छ भनेर। अनि त्यति मात्र होइन, हाम्रो परमेश्वर अचम्मै हुनुहुन्छ, मुक्तिदाता कहाँ जन्मिन्छ भन्ने कुरा हामी उहिले नै भनिदिनु भएको थियो, त्यो चाहिँ कहाँ भन्दाखेरि बेथलेहेममा जन्मिन्छ भनेर, बेथलेहेममा। अनि यो चाहिँ कहाँ पाउनुहुन्छ भने Micah 5:2 पाउनुहुन्छ। अनि अब त्यति मात्र होइन, लेख्नुहोस्
मुक्तिदाता कहिले जन्मिनुपर्छ है कुन समयमा जन्मिनुपर्छ त्यो समय पनि सालसम्म पनि प्रभुले दिनुभएको छ मुक्तिदाता जन्मिने समय साल अनि त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने दानियल 9 को 24-27 मा पाउनुहुन्छ दानियल 9 को 24-27 त्यही भएर हेर्नुहोस् बाइबलमा मुक्तिदाता जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि नै मुक्तिदाता मान्छे हुन्छ भनेर त्यो भन्नु के अरे लेखिदिएको छ मुक्तिदाता एउटा यहुदी जातिबाट आउँछ भनेर लेखिदिएको छ हामीले तपाईँले अघि पदहरू लेख्न सक्नुभयो त्यति मात्रै होइन यहुदा कुलबाट आउँछ त्यति मात्र त्यो कुलको एउटा घराना दाउदको घरानामा आउँछ त्यति मात्र दाउदको घरानामा एउटा नाजरिन हुन्छ त्यति मात्र होइन कुन के अरे गाउँमा है बेथलेहेममा जन्मिन्छ त्यति मात्र होइन कुन समयमा जन्मिन्छ त्यो समय टक्कै लेखिदिएको छ यो अचम्मै कुरा हो अब यो यत्रो कुराहरू हामी देख्दाखेरि त हामी कसरी भन्न सक्छौँ यो मान्छेले लेखेको भन्ने यो अनन्तकाल परमेश्वरले नै लेख्नु भएको जसले चाहिँ सुरुबाट नै अन्त देखिने सुरु नहुँदाखेरि नै पुरै बुझ्ने उहाँ परमेश्वरले नै लेख्नु भएको भएको वचन हो त्यो मुक्तिदाता परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ यहुदी कुलबाट विशेष जातिबाट आउनु भएको कारण यो किनभने परमेश्वरले एउटा आफ्नै एउटा जाति सुरु गर्नुभएको अनि यत्रो हामी अगमबानीहरू हेरौँ यो थोरै अगमबानीहरू मात्रै हो जो चाहिँ एकदमै 100% पुरा भएको तर बाइबलमा 100 अगमबानीहरू छन् जो चाहिँ एकदम 100% पुरा भएको छ र आउने अगमबानीहरू जसरी यति 100 अगमबानीहरू पुरा भएको छ हो त्यसरी नै आउने अगमबानीहरू पुरा पुरा नै हुनेछ किनभने अहिलेसम्म बाइबल फेलै भएको छैन चुकेकै छैन त्रुटि नै भएको छैन अब आउनेवाला अगमबानीहरू यो पनि हामी बुझिहालौँ विशेष अगमबानीहरू कस्तो छ भने हाम्रो राजा प्रभु येशू फेरि फर्किनु हुँदैछ प्रभु येशू चाहिँ सारा सृष्टि बनाउनुहुने उहाँ नै हामी मान्छेले हाम्रो नै आफ्नो जस्तै लाग्छ जग्गाहरू हामीले लिएर यो ठाउँ मेरो यो किता नम्बर मेरो फेवाताल मेरो त्यसो भन्छौँ तर सबै बनाउने प्रभु येशू नै हुनुहुन्छ मान्छेले पुरै बिगारिसकेको छ अनि शान्तिको राजकुमार यो ब्रह्माण्डको सृष्टि गर्दा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ नै अनि यो पनि अगमबानी भएको छ र यसै कारणले म यही नै आज भन्न चाहन्छु हामी यति धेरै कुराहरू देखिसकेका छौँ बाटो सत्य हुने जीवन मुक्ति पाउने मुक्तिको बाटो चाहिँ खालि प्रभु येशू नै हुनुहुन्छ प्रियहरू अनि परमेश्वरको इच्छा हो कि सबैले मुक्ति पाओस् अनि मुक्ति दिने व्यक्ति चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ अनि उहाँको नाम चाहिँ एउटै हो अनि त्यो नाम चाहिँ हो प्रभु येशू ख्रीष्ट मलाई आशा छ आजको हाम्रो छोटो भेटघाट अनि यो समयबाट पनि हामीले धेरै कुराहरू हामी लिएको छौँ भनेर अनि सधैँको जस्तै म फेरि पनि यही प्रार्थना म तपाईँहरूको लागि गर्छु कि परमेश्वरले अझै तपाईँहरूलाई परमेश्वर येशू ख्रीष्टको विषयमा रहस्यको प्रकाशहरू खोलिदिएको होस् भनेर धन्यवाद छ तपाईँको समयहरूको लागि धन्यवाद जय मसीह